एउटा गीत म तपाईँहरूको समूहमा राख्न चाहन्छु र यो गीतको शब्दहरू चाहिँ यसरी छ, दीप झै तिम्रो वचन मेरा हर पाइलाहरूमा, यौवनका अन्धेरी पथमा सहारा ज्योति बनेर। र म आशा गर्छु तपाईँहरूलाई, तपाईँहरू जतिजना पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई तपाईँहरू यो भजनद्वारा आशिषित हुनुहुनेछ। तिम्रो वचन मेरा हर पाइलाहरूमा, यौवनका अन्धेरी पथमा सहारा ज्योति बनेर। दीप झै तिम्रो वचन मेरा हर पाइलाहरूमा, यौवनका अन्धेरी पथमा सहारा। हेलो हजुर भाइ, सुन्दै सुन्दै हामी हाम्रो ब्यान्डको जो मैले भनेको थिएँ तपाईँहरूलाई सुरुमा, हाम्रो ब्यान्ड छ अनि हामी क्रिस्चियन एउटा संसारमा एउटा भजनहरू गाएर व्यक्तिहरूलाई, चर्चहरूलाई, समाजलाई, राष्ट्रहरूलाई आशिष पुर्याउने काम गर्छौँ। अनि त्यसको ब्यान्डको सिङ्गर चाहिँ हाम्रो योगेश मगर, अनि उहाँको घर चाहिँ नेपाल प्युठानमा पर्छ, तर यतै इन्डियामै जन्मिँदै हुर्किनु भयो, सबै यतैतिर गर्नुभयो। यो चाहिँ उहाँको विषयमा सानो परिचय। अनि कतिजना आउनुभयो अहिले? दुईजना मात्रै छ दाइ, दुईजना मात्रै छ दाइ। ठिक छ, मेरो नाम चाहिँ अघि पनि भने मैले तपाईँहरूलाई, मेरो नाम दिल कुमार अनि मेरो घर इलाम। अनि अब इलामबाट म बाहिर निस्केको छु, कमसेकम 16 वर्ष हुन आँट्यो इन्डियातिर लागेको। अनि हरेक वर्ष म नेपाल घरमा घुम्ने फिर्ने गर्छु। अनि मेरो परिवारमा, हाम्रो घरमा हामी 5 जना छोरा 5 जना छोरी अनि आमा बुवासँग हामी 12 जना हौ। तर आमा बुवा चाहिँ अहिले हुनुहुन्न। आमा चाहिँ मेरो 2052 सालमै बित्नु भएको थियो। अनि बुवा चाहिँ अब इङ्ग्लिसमा भन्यो भने त्यही 2007 बुवा बित्नु भयो। यो चाहिँ मेरो छोटो परिचय। अनि मलाई मनपर्ने कुरा भन्यो भने चाहिँ फुटबल मलाई धेरै मनपर्छ, म्युजिक धेरै मनपर्छ। अनि सबैभन्दा खुसीको पल मेरो समयमा जब म फुटबल खेल्ने व्यक्तिहरूलाई भेट्छु अनि म्युजिक बजाउने व्यक्तिहरूलाई भेट्छु, यो दुई प्रकारको मान्छेहरूलाई भेट्यो भने म लाइफमा सबैभन्दा धेरै खुसी हुन्छु। अनि यसको मतलब आज पनि म धेरै खुसी छु तपाईँहरू फुटबल प्रेमीहरूलाई भेट्न पाउँदा, अनि तपाईँहरू यति सानै उमेरमा एउटा फुटबललाई करियर बनाउने
कुराहरूलाई लिएर पढ्दै साथसाथमा फुटलाई फुटबललाई पनि लिएर अगाडि बढ्दै गरेको नवयुवकहरूलाई हेर्न पाउँदा मेरो चाहिँ खुसीको पल हो यो। अनि तपाईँहरूलाई म मेरो मनमा लाग्दै गरेको जब भाइले मलाई भन्नुभयो सानो एउटा उत्साहको कुराहरू बताइदिनु न हाम्रो भाइ बहिनीहरूलाई भनेर, अनि म सोच्दै थिएँ आज बिहान मेरो मनमा एउटा कुरा आयो कि सपना भन्ने विषयमा, ड्रिम्स। अनि म तपाईँहरूलाई सोध्न चाहन्छु, ल कमला बहिनीले भनिदिनुहोस् त तपाईँको ड्रिम्स के हो? वाओ, आर्मी बन्ने तपाईँको ड्रिम, ओके। ल हाम्रो आयुष भाइको मेरो चाहिँ इन्जिनियर बन्ने, वाओ। अनि हाम्रो लुकास भाइको मेरो दाइ अब फुटबलबाट चाहिँ अब सानो भाइ बहिनीहरूलाई गुड भ्यालुजहरू सिकाउनु। ठिक छ, मेरो ड्रिम्स भन्दै गर्दा चाहिँ म 33 वर्ष पुगिसकेँ तर अहिले पनि मलाई फुटबल मनपर्छ, मलाई फुटबल खेल्न धेरै मनपर्छ। अनि अर्को चाहिँ म्युजिक क्षेत्रमा केही गरेर अनि यस्तै जवान जवानीहरूलाई केही आशिषको कुराहरू पुर्याउने मेरो दर्शन सपना भन्यो नि यही हो। अनि आज सपनाकै विषयमा सोच्दै थिएँ, जब तपाईँ र म संसारमा जन्म हुन्छ तपाईँको र मेरो, अनि जब तपाईँलाई थाहा लाग्छ तपाईँलाई र मलाई हामी संसारमा आइसकेको छौँ भनेपछि एउटा सपना तपाईँको र मेरो मनमा आउँछ, सबैको मनमा आउँछ सपना भन्ने कुराहरू नि। अनि सपनाको विषयमा एउटा सानो व्याख्या गर्न चाहन्छु म, एउटा इन्डियाको त्यो एपिजे अब्दुल कलाम भन्ने व्यक्तिको विषयमा सुन्नुभएको छ होला, पढ्नु पनि हुन्छ होला सायद तपाईँको किताबमा पढ्नुहुन्छै हुन्न, तर त्यो चाहिँ इन्डियाको एउटा फेमस व्यक्ति इन्डिया देशको लागि, भारत देशको लागि। अनि त्यो व्यक्तिले सपनाको विषयमा के भनेको रहेछ भनेर यसो गरेर हेर्दै गर्दा उसले एउटा सिम्पल लाइन लेखेको छ कि सपनाको विषयमा नि, सपना चाहिँ यदि लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ, यदि ध्यान याद आउँछ भने मेमोरी पावर ठिक छ भने याद पनि गर्न सक्नुहुन्छ है त। सपना चाहिँ त्यो होइन अरे जो चाहिँ तपाईँ र म सुतेर देख्छौँ, सपना चाहिँ त्यो होइन अरे जो तपाईँ र म सुतेर देख्छौँ, तर सपना चाहिँ त्यो अरे जसले तपाईँलाई र मलाई सुत्नै दिँदैन अरे। बुझ्नुभयो? दोहोऱ्याइदिनुहोस् त एकचोटि, ल एकचोटि म फेरि भन्दैछु है त, सपना चाहिँ त्यो होइन जो चाहिँ तपाईँ र म सुतेर देख्छौँ, निदाएर आँखा बन्द गरेर देख्छौ नि राति सपना, त्यो चाहिँ सपना होइन अरे, तर सपना चाहिँ त्यो अरे जसले तपाईँलाई र मलाई सुत्नै दिँदैन अरे। बुझ्नुभयो? आयुष भाइ बुझ्नुभयो? बुझ्नुभयो नि? अब यसो विचार गर्नुहोस् त, तपाईँको सपनाले तपाईँलाई सुत्न दिन्छ कि दिँदैन? सुजन हेलो, नमस्ते। मेरो नाम दिल कुमार, म पनि तपाईँहरू जस्तै फुटबल प्रेमी। ल स्वागत छ भाइलाई पनि। त्यही हो, सपनाको विषयमा हेर्दै गर्दा चाहिँ त्यो व्यक्तिले त्यो भन्यो कि, अनि त्यो कुरालाई म सोच्दै थिएँ। अनि धेरैचोटि चाहिँ हामी के सोच्छौँ, अब सपना कहिले सुतेर हेरेको सपना, आँखा बन्द गरेर हेर्छौँ तपाईँ र म सपना, अनि धेरैचोटि चाहिँ सपना नै अब मान्छेहरूले हाम्रो बुवाहरूले भन्ने गर्छन्, बुवाहरूले आमाहरूले भन्ने गर्थे, ठुलो ठुलो सपना नदेख, सपना त सपना नै हुन्छ त्यो कहिले पनि पुरा हुँदैन भनेर भन्ने गर्थे मेरो आमा बुवाले। अनि मेरो दाइहरूले पनि जब म भन्थेँ आमा बुवालाई, मम्मी पापा म त कि त म डक्टर बन्छु पढेर, कि त फुटबलको नेसनल प्लेयर बन्न चाहन्छु, इन्टरनेसनल रूपमा खेल्न चाहन्छु फुटबल, कि त म पाइलट बन्न चाहन्छु, यदि तिनवटा सपनाहरू मेरो थियो। अनि मेरो आमा बुवाले, मेरा बुढापाकाहरूले मलाई के भन्ने गर्नुहुन्थ्यो भने, धेरै ठुलो ठुलो
सपना नदेख धेरै ठुलो ठुलो सपना हेर्नु हुँदैन अनि हाम्रो यति धेरै हाम्रो इन्डियामा भन्छ नि औकात नै छैन सपना देख्नको लागि यति ठुलो सपना देख्नु हुँदैन त्यो सपना त सपना मात्रै हुन्छ भनेर मेरो बुवा आमाले मलाई भन्ने गर्नुहुन्थ्यो अनि मैले मेरो बुवा आमाको कमजोरी तपाईँहरूको सामने बताएको होइन तर तपाईँहरूलाई बताउन चाहन्छु अहिलेको यो समयमा 21 औं शताब्दीमा यदि तपाईँ र म सपना ठुलो सपना हेर्दैनौँ भने तपाईँ र म त्यही त्यो कुवाको भ्यागुदो जस्तो हुन्छ नि कुवाको भ्यागुदो जस्तै सानो कुवामै उसको राज्य बनेको हुन्छ त्यही उसको देश त्यही उसको समय समाज त्यही उसको एउटा परिवार त्यही नै हो अरू त्यहाँभन्दा बाहिर निस्केर केही पनि गर्न सक्दैन उसले अनि एकचोटि के भएछ भने एउटा कुवामा एउटा भ्यागुदो थियो अरे एकदमै ठुलो भ्यागुदो अनि उसले त्यही कुवामै बच्चा जन्माएछ अनि बच्चाहरू एक दिन बच्चाहरू चाहिँ अब अलिकति चनाखो भएर त्यो कुवाबाट अलिकति बाहिर निस्केर त्यो कुवाको डिलमुनि डिलतिर यसो हेर्दा गर्दा त्यो एउटा ठुलो गोरु चरिरहेको थियो अरे कि कुवाको छेउमा इनारको छेउमा कुवाको छेउमा एउटा ठुलो गोरु चरिरहेको थियो अरे अनि गोरुलाई देखेर एकदमै धेरै डरले त्यो भ्यागुदाको बच्चाहरू हतार हतार त्यो कुवामा गएर डुबेछ अनि कुवामा डुब्ने बित्तिकै भ्यागुतोलाई ठुलो भ्यागुतोलाई भनेको छ आमा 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 आज त हामीले एकदमै ठुलो जनावर देख्यौँ भनेर आफ्नो आमालाई बताउँदा भ्यागुताले सोचेछ त्यो त मभन्दा पनि ठुलो छ भनेर बच्चाहरूलाई सोधेछ अनि उनीहरूले बच्चाहरूले भनेछ तपाईँभन्दा त धेरै गुणा ठुलो छ भनेर बच्चाहरूले भन्दै गर्दा भ्यागुतोले आफ्नो नाप यस्तो नाप्न थालेछ कि कत्रो यत्रो छ भनेर बच्चाहरूलाई सोध्न थालेछ अनि बच्चाहरूले भने होइन फेरि बढाउँदै कत्रो छ यत्रो भन्दा भन्दै भ्यागुता चाहिँ पट्टै फुट्यो अरे कि अनि फुटेर चाहिँ उसको आन्द्रा छरियो अरे अनि मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको र मेरो सपनाको संसार नि सानो कतिचोटि सानो हुन्छ अनि तपाईँलाई र मलाई आफ्नो समाजमा भएका ती ठुला बडाहरूले भनेका हुन्छन् ठुलो ठुलो सपना नदेख अनि जति जति तैँले गर्न सक्छस् त्यति मात्रै गर भनेर तपाईँलाई र मलाई मान्छेहरूले दबाब दिएको कारण चाहिँ जो तपाईँको र मेरो सपना चाहिँ सपना नै हुन्छ तर तपाईँको र मेरो जो एउटा ईश्वरले परमेश्वरले हालिदिएको एउटा हृदयमा एउटा ड्रिम दिनुभएको छ नि सपना त्यो चाहिँ परमेश्वरले मात्रै पुरा गर्न सक्नुहुन्छ यदि तर तपाईँले र मैले त्यसमा पहल गर्नुपर्छ अनि मेरो आमाले मेरो बुवाले भन्नुहुन्थ्यो सपना कहिले पनि पुरा हुँदैन यो होइन तपाईँलाई र मलाई बनाउने परमेश्वरले ईश्वरले चाहिँ तपाईँको र मेरो भित्र एउटा योग्यता हालिदिनु भएको छ अनि त्यो योग्यता चाहिँ तपाईँले र मैले त्यही अनुसार पहल गर्न थाल्यौँ भने तपाईँले र मैले ठुलो कुराहरू गर्न सक्छौँ बुझ्दै हुनुहुन्छ अनि सपना चाहिँ त्यस्तो खालको हुनुपर्छ अरे त्यो सपनालाई चाहिँ यदि तपाईँ फुटबल खेल्न चाहनुहुन्छ फुटबलमा तपाईँ एउटा परिचयलाई बनाउन चाहनुहुन्छ भने त्यो चाहिँ तपाईँको सपना हो तपाईँ इन्जिनियर बन्न चाहनुहुन्छ अनि तपाईँ इन्जिनियर बनेर ठुलो देशलाई समाजलाई अनि राष्ट्रलाई चाहिँ तपाईँ आशिष पुर्याउन चाहनुहुन्छ नाम कमाउन चाहनुहुन्छ भने त्यो तपाईँको सपना हो तर इन्जिनियर बन्छु भनेर मनमा मात्रै सोचेर हुँदैन त्यो सपना अनुसार तपाईँले कदम पनि चाल्नुपर्छ त्यस कारण तपाईँको र मेरो सपनालाई तपाईँले र मैले गम्भीर रूपमा लिएर त्यही अनुसार तपाईँले र मैले काम गर्नुपर्छ त्यही अनुसार तपाईँले र मैले हिँड्नुपर्छ अनि त्यो चाहिँ तपाईँको र मेरो काम हो अनि यसमा तपाईँको र मेरो सपनामा सबैभन्दा ठुलो रोल खेल्ने व्यक्ति चाहिँ तपाईँलाई र मलाई बनाउने ईश्वर हुनुहुन्छ परमेश्वर हुनुहुन्छ यदि तपाईँको र मेरो सपना अनि उहाँसँगको तपाईँको र मेरो सम्बन्ध त्यो सँगै मिलेर गयो भने तपाईँको र मेरो सपना चाहिँ साकार हुन्छ तपाईँको र मेरो सपना चाहिँ पुरा हुन्छ तर तपाईँ र म एक्लै हिँड्न चाहन्छौँ भने सायद त्यो सपना पुरा होला तर तपाईँलाई र मलाई सन्तुष्टि चाहिँ मिल्दैन त्यस कारण सपनालाई पुरा पनि गर्न चाहन्छौँ अनि जीवनमा सन्तुष्टि पनि प्राप्त गर्न चाहन्छौँ भने तपाईँको र सपना तपाईँको र मेरो सपना सँगसँगै तपाईँलाई र मलाई बनाउने परमेश्वर सँगै तपाईँ र म हिँड्नुपर्छ अनि मात्रै तपाईँको र मेरो सपना पुरा हुन्छ है त अनि अर्को कुरा के भन्न चाहन्छु भने धेरैपट्टि धेरैचोटि के हुन्छ भने सपना त ठुलो देखेको हुन्छ तपाईँले र मैले तर भने एकचोटि मैले सपना पुरा गरिहालेँ अब मैले ढुक्क आराम गरेर बस्यो हुन्छ भनेर तपाईँ र म आराम गरेर बस्छौँ है त अनि त्यही अघि मैले भने इन्डियाको त्यो
एपीजी अब्दुल कलाम व्यक्तिले के भनेछ भने एकचोटिको विजय अथवा जितपछि आरामले नबस्नुहोस् अरे भन्नुहोस् त मसँग एकचोटिको जित अथवा विजय पछि आरामले नबस्नुहोस् भन्नुहोस् त सबैजनाले एकचोटि भन्नु एक पटकको जित अथवा विजय पछि आरामले नबस्नुहोस् किनकि संयोगवश तपाईँ एक सेकेन्डमा फेल हुनुभयो भने तपाईँ एक सेकेन्डमा यदि फेल हुनुभयो भने संयोगवश अचानक यदि तपाईँ फेल हुनुभयो भने तपाईँलाई र मलाई धेरै ओठहरू त्यहाँ पर्खेर बसेका छन् अरे तपाईँको र मेरो विरुद्धमा भन्नलाई अनि तिनीहरूले चाहिँ के भन्नेछन् भने त्यो पहिले जितेको त त्यो व्यक्तिको जस्ट लक मात्रै थियो अरे भाग्य मात्रै थियो त्यसले चाहिँ कहिले पनि जित्न सक्दैन भन्छन् अरे व्यक्तिले बुझ्दै हुनुहुन्छ यदि एकचोटि तपाईँ र म जितेर एकचोटि सपनालाई साकार बनाएर यदि आरामले बस्छौँ अनि अब मैले एकचोटि जितिहालेँ उदाहरणको लागि दस क्लासमा तपाईँ एकचोटि फर्स्ट हुनुभयो भने दस क्लासमा म फर्स्ट भएँ एघार त म यस्तै आँखा बन्द गरेर फर्स्ट गरिदिन्छु भनेर आरामले बसेर पढ्दा पनि नपढ्यौँ भने एघार क्लासमा फर्स्ट हुन सकिन्छ र सकिँदैन कारण त्यो व्यक्तिले के भन्छ भने एकचोटिको विजय अथवा जितप्रति आरामले नबस्नुहोस् किनकि एक सेकेन्डमा यदि संयोगवश तपाईँ फेल हुनुभयो भने तपाईँको विरुद्धमा धेरै ओठहरू पर्खेर बसेका छन् अरे अनि तिनीहरूले के भन्छन् अरे भने त्यो पहिले जितेको त जस्ट यसको त भाग्य मात्रै खासै जित्ने व्यक्ति चाहिँ होइन भनेर भन्छन् अरे एकचोटिको विजयप्रति यदि तपाईँ र म आरामले ढुक्क भएर बस्छ भने त्यस कारण मैले भन्न खोजेको कुरा के हो भने तपाईँको र मेरो भित्र जो सपना छ त्यसलाई तपाईँले र मैले कन्टिन्यू रूपमा काम गरि नै रहनुपर्छ यदि लुकास भाइलाई हेऱ्यो भने उदाहरणको लागि भाइलाई जब म हेर्छु मनशीलता नि तपाईँहरूले एकदमै राम्रो कोच पाउनु भएको छ भाइको खेल हेर्नु तपाईँहरूले भाइको स्टामिना हेर्नु भाइको रनिङ हेर्नु अनि अर्को कुरा ती सबै कुराहरू हुँदाहुँदै पनि अर्को कुरा के गर्छ लुकास भाइले भने हामीलाई बनाउने ईश्वरलाई उहाँले पहिलो प्राथमिकता दिनुहुन्छ सम्झिनुहुन्छ तपाईँले हेर्नुभएको होला तपाईँको लुका तपाईँको कोचलाई उहाँको र अरू कोचहरूको जीवनलाई हेर्नुहोस् जमिन आसमानको फरक पाउनुहुन्छ मैले तपाईँहरूलाई भन्नु पनि होइन कि लुका भाइलाई नै कोच मान्नु भनेको होइन तर अरू कोच र लुका भाइको कोच गराइमा तपाईँले जमिन आसमान फरक पाउनुहुन्छ किनभने उहाँले चाहिँ आफ्नो सपना पनि राख्नुभएको छ सपना सँगसँगै आफ्नो बनाउने परमेश्वर ईश्वरलाई पनि मान्नु भएको छ यो दुईटालाई सँगसँगै लग्यो भने तपाईँलाई र मलाई सफलताको शिखरमा ईश्वरले चढाउनुहुन्छ परमेश्वरले पुर्याउनुहुन्छ यही भन्न चाहन्छु अनि अर्को कुरा चाहिँ एउटा अन्तिम कुराहरू भन्न चाहन्छु त्यसपछि हाम्रो व्यक्तिले तपाईँलाई गीत सुनाउनुहुन्छ है त हुन्छ यसलाई चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला पहिलो कोसिसमै असफलताबाट डराउने होइन असफलताबाट डराउने होइन किनकि सफल गणित पनि जिरोबाट नै सुरु हुन्छ सफल गणित मतलब एकदमै सक्सेसफुल म्याथ पनि केबाट सुरु हुन्छ अरे जिरोबाट सुरु हुन्छ कारण तपाईँ फुटबल खेल्न सक्दिनँ आज त मैले गोल हाल्नुपर्ने थियो हान्नै सकिनँ कस्तो खालको मेरो खुट्टा सिधा हान्न चाहन्छु बाङ्गो जान्छ क्लासमा राम्रो पढ्न चाहन्छु म हुँदैन भनेर यदि सोच्नुहुन्छ भने पहिलोचोटिको कोसिसमै सब असफलताबाट डराउने होइन तर यो कुरालाई याद राख्ने किनकि सफल गणित पनि जिरोबाट सुरु हुन्छ त्यसकारण जीवनमा धेरै जिरोहरू आउन सक्छ तर जिरोलाई अगाडि नम्बर एक थप्नुपर्छ अनि त्यो चाहिँ को हो भने तपाईँलाई र मलाई बनाउने ईश्वर हो तपाईँ र म यदि जिरो भइदिउँ भने जिरो बनाउनु भनेको चाहिँ आफैलाई नम्र बनाउनु जति पढ्न लेख्न आए पनि जति फुटबल खेल्न आए पनि अनि जति राम्रो खेले पनि त्यसको श्रेय चाहिँ त्यसको ऊ चाहिँ पहिलो स्थान चाहिँ तपाईँलाई र मलाई बनाउने ईश्वरलाई दिनुपर्छ जो चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ है त तपाईँको र मेरो तपाईँ र म जिरो भयो भने यीशु ख्रीष्ट एक अब जिरो र एक मिल्यो भने के हुन्छ दस हुन्छ तर तपाईँ र म चाहिँ जिरो मात्रै हो अनि
तपाईँलाई र मलाई बनाउने परमेश्वर चाहिँ एक, अब तपाईँको र मेरो सङ्ख्या चाहिँ बढ्यो है त। त्यस कारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू जतिजनाले फुटबल खेल्दै हुनुहुन्छ, एकदमै राम्रो गर्दै हुनुहुन्छ, यति सानो उमेरमै एउटा सपना लिएर हिँड्नु भएको छ, राम्रो पढ्नु भएको छ अनि राम्रो व्यक्ति पाउनु भएको छ, तपाईँहरू एकदमै राइट ठाउँमा हुनुहुन्छ। कसैलाई कसैलाई यस्तो पछुतो त छैन, मैले जे कुरा गरेको छु त्यो मलाई सन्तुष्टि छैन, म जीवनमा हरेस खाइसकेँ, म जीवनमा नभएको भए नै हुन्थ्यो भन्ने कसैलाई छ? कसैलाई लाग्छ? तपाईँलाई थाहा छ एकचोटि म 15 वर्षको उमेरमा म झुन्डिएर मर्नलाई कोसिस गरेँ, कम्मरको कम्मर बेल्टलाई बेल्टलाई खोलेँ मैले। मेरो बुवाले एकदम धेरै रक्सी पिउनुहुन्थ्यो, मेरो बुवाले रक्सी पिएर, अनि मम्मी पनि मेरो बित्नु भएको थियो, अनि मेरो बुवाले रक्सी पिएर आएर चाहिँ पनि मलाई गाली गर्ने, खुकुरी बोकेर काट्नलाई खेलाउने, कहिले के गर्ने कहिले के गर्ने, एकदमै धेरै कराउने उहाँले मलाई नराम्रो शब्दहरू भन्ने मलाई। मेरो बुवाले कहिले पनि त्यो फुटबलमा एकदमै धेरै राम्रो खेल्थेँ अनि पढ्नलाई पनि एकदमै राम्रो पढ्थेँ, 5 क्लाससम्म फर्स्ट भएको थिएँ, म 5 क्लाससम्म जिल्ला फर्स्ट भएको, पढ्नलाई राम्रो भएको कारण अनि फुटबल खेल्नलाई राम्रो भएको कारणले चाहिँ मलाई स्कुलले प्रिमै पढाइदिन्थ्यो। अनि हरेक वर्ष त्यो खेलमा, फुटबल खेलमा, स्कुलको त्यो कम्पिटिसनमा हाम्रो स्कुलले जित्नै पर्ने, जुन टिमबाट म खेल्थेँ नि सानोमा त्यो टिम जित्थ्यो जित्थ्यो, त्यस्तो खालको थिएँ म। तर मेरो बुवाले चाहिँ यो कुरालाई चिन्नु भएन, यो कुरालाई थाहै पाउनु भएन बुवाले। तर मलाई धेरै फुटबल खेल्न जान पनि दिनुहुन्न थियो बुवाले, स्कुल त म जानै पाउँदिन थिएँ किनकि मम्मी घरमा हुनुहुन्थ्यो, बहिनीहरूलाई मैले टेक केयर गर्नु पर्थ्यो। त्यस कारण मेरो सपना चाहिँ बिस्तारै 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 त्यो सपना चाहिँ कम हुँदै हुँदै गयो कि, त्यो पुरा हुँदैन, अब फुलफिल हुँदैन यो सपना भनेर चाहिँ यस्तो लाग्यो कि अब यो सपना सपनै मात्रै हो भनेर यस्तो लाग्यो मलाई। तर मैले हारे छैन जीवनमा, तपाईँलाई थाहा छ अहिले पनि म फुटबल खेल्छु, हो मैले सपना राखेको थिएँ म नेसनल प्लेयर बन्न चाहन्छु, तर परमेश्वरले मलाई अर्कैतिरबाट बोलाउनु भएको छ। अहिले म्युजिकमा म एकदमै धेरै राम्रो गर्छु, म्युजिकमा हाम्रो ब्यान्ड छ अनि हामी राम्रो गर्दैछौँ। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, विशेष गरी के गर्दै हुनुहुन्छ त्यसलाई तपाईँ सिनियर रूपमा गर्नुहोला है त। ठिक छ, तपाईँ कन्टिन्यू गर्नुहोला, म नवलपुर आएँ भने अर्कोचोटि आउँछु, म आएँ भने तपाईँहरूसँग खेल्नेछु कुरो। Thank you.
धेरै धेरै धन्यवाद हजुरहरूले टाइम दिनुभयो हामीलाई अनि हुन्छ योगेश दाई धेरै धेरै धन्यवाद अनि दिलकुमार दाई तपाईँलाई धन्यवाद एकदमै राम्रो उत्साहको कुराहरू हामीलाई भन्नुभयो अनि दाई गीतको लागि धेरै धन्यवाद हुन्छ दाई हजुरहरू लिभ गर्नुभयो हुन्छ हुन्छ थ्याङ्क यू सुजन हजुर सिमरन खै त भागे कि क्या सिमरन नआउन गए ए भागे त्यही त तिमी काम काममा गएको थियौ ढिलो जोइन भयो कि आज कमला हजुर अब ड्रिम ड्रिमले सपनाले मान्छेलाई निन्द्रा निन्द्रा दिने बनाउँछ कि राम्रो भन्नुभयो नि होइन अब हामीले चाहिँ सपना चाहिँ जहिले पनि ड्रिम बिग होइन ठुलो सपना चाहिँ हामीले अथवा हाम्रो जीवनमा चाहिँ हामीले लक्ष्य चाहिँ ठुलो राख्नुपर्छ जस्तै आयुषको एकदम एकदमै राम्रो होइन इन्जिनियर है अनि आयुष जस्तै इन्जिनियरको नि टु पार्ट हुन्छ तिमीलाई कुन चाहिँ इन्जिनियर बन्न मन लाग्छ मेकानिकल सिभिल मेकानिकल यो मेसिन मेसिन सम्बन्धीलाई चाहिँ मेकानिकल सिभिल सिभिल चाहिँ किन बन्न पर्ने मलाई गाडीहरूमा इन्ट्रेस्ट लाउँछ त्यही भएर ए गुड गुड त्यही फ्री फायर नै खेल्छु कि अनि खै मैले लिङ्क पठाइदिएको हस् भन्दै थिएँ अनि कुले चाहिँ ग्रुप किन लिभ गरेको त सुजनको ड्रिम चाहिँ के छ लाइफमा मेरो ड्रिम त आर्मी पनि हो के सर कुन नेपाल आर्मी इन्डियन आर्मी ब्रिटिस आर्मी ब्रिटिस आर्मी सर भेरी गुड ल ठिक छ अब अहिलेबाट वर्कआउट गर्नु परेको जस्तो अब तिमी क्लास 10 मा पुग्यौ नि अब ब्रिटिसको अब आर्मीको कुरामा आर्मीको कुरा गर्नु पर्दा चाहिँ मलाई धेरै कुरा थाहा छ है किन भन्दा फेरि म पनि अब आर्मीको लागि नै मैले धेरै ट्राई गरेको होइन अनि एउटा भनाइ पनि छ कि एजुकेसनले चाहिँ हामीलाई क्वालिफाइड बनाउँछ भने एक्सपिरियन्सले चाहिँ हामीलाई एक्सिलेन्ट बनाउँछ भनेको एजुकेसन र एक्सपिरियन्स हामी दुवैजना हामी सबैले एकदम इम्पोर्टेन्ट कुरा हो है अनि सुन्दैछौ मलाई
सुन्दैछौ सर। अनि त्यही भएर अनि जस एकदमै राम्रो, जस्तै तिमीहरूले अहिलेको उमेरमा नै आफ्नो लाइफमा ड्रिम राख्नु भनेको एकदमै यो नै ठुलो अचिभमेन्ट हो होइन। कतिजनाले चाहिँ तिम्रो जीवनमा लक्ष्य के भन्दाखेरि, खै मलाई थाहा छैन पढ्ने हो जे जे हुन्छ देखा जाएगा हुन्छ नि, तर हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ लक्ष्य राखेर हामीले चाहिँ काम गर्नुपर्छ है। गुड अनि आयुष, अनि एज अ इन्जिनियर अब ड्रिम भएपछि चाहिँ होइन अब अलि एकदमै एक्स्ट्रा मेहनत गर्नुपर्छ, किन भन्दाखेरि पढाइ पनि राम्रो बनाउनु पर्छ नि त। जस्तै कमला र सुजनको केसमा अब उनीहरूको पढाइ प्लस फिजिकल कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ होइन। जस्तै अब फुटबल खेल्दैमा अब केही हुने होइन, अब फुटबलले हेल्दी बनाउँछ होइन, अब फुटबलमा हार्डवर्क भनेको के त्यो भ्यालुजहरू चाहिँ हामी बुझ्न सक्छौँ नि। अनि एकदमै गुड, अनि जस आजको क्लास राम्रो लाग्यो, अलि उहाँहरू चाहिँ एकदमै मेहनत गर्नुहुन्छ। उहाँहरूको युट्युबमा च्यानल पनि छ, जेनेसिस ब्यान्ड भन्ने, म लिङ्क पठाइदिन्छु ग्रुपमा, अनि तिमीहरू हेर्न सक्छौ नि। ल अनि अरू केही छ भन्न, रेजिना आज भोलि घरतिर छ कि अब मामा घर आएको छैन होला? कविताले त म त आउँदिन भन्थे, डाटाबाट चलाइथे क्या, त्यही भएर। ठिक छ, सबैको हुँदैन नि त नेटको फेसिलिटी, अनि त्यही भएर डाटाबाट त गाह्रो पनि हुन्छ। अनि सुजनले अनिसलाई भेट्यो? अनिस छैन सर। ए कहाँ कहाँ छ अनिस? है उता मकवानपुर, उसको घर त्यतैतिर भने है थाहा छैन। अस्ति भर्खरसँग घर थियो के रे। अञ्जलीले मेरो चाहिँ भएन भनेर मेसेज पठाउँदैछ। अब हामी पर्सि भेट्ने है? हस सर, हुन्छ। अनि अरू के भन्नु छ कसैलाई? जस्तै अब यो लकडाउनको टाइममा चाहिँ तिमीहरू कसरी टाइमले युटिलाइज गर्न सक्छौ भन्दा फेरि हो होइन, मोबाइलहरू पनि चलाउनु पर्छ, तर यो समयमा चाहिँ जस्तै एक्स्ट्रा कुराहरू सिक न। जस्तै अब यो बेलामा तिमीहरूले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ राम्रो बनाउन सक्छौ कि, युट्युबमा हेर त मजाले तिमीहरूलाई सिकाएर आउँछ नि। अरू के एक्स्ट्रा कुराहरू जस्तै अरू एक्स्ट्रा नलेजहरू चाहिँ गेन गर्न सक्छौ कि, बुझ्दैछौ नि? जस्तै फिटनेसको कुराहरू सिक्न सक्छौ, अनि अब कतिलाई अब जस्तै अब सिमरनको केसमा अब म्युजिक क्लासहरू सिक्न सक्छौ होइन, सबै कुरा हुन्छ। अनि फेसबुकहरू होइन अनलाइन गेमहरू मात्रै खेलेर टाइम वेस्ट गर्ने होइन। अञ्जली बल्ल जोइन हुँदैछ अब यसलाई, सकेसी यतिको बस सबले कराउनु पर्छ यसलाई। आयुषलाई भोक लाग्यो होला है? होइन मैले खाइसकेँ अघि, चिया मात्रै खानु भएको थियो, खाइसकेँ। के खाजा खायो? आज पास्ता बनाउनु भएको थियो ठुलो मम्मीले, अनि त्यही। गुड गुड। सुजनले खाजा खायो? अँ सर। के खायो खाना? आज मोमो गरा खाएको सर। क्लास सकिन आँटिसक्यो, बल्ल तिमी जोइन हुँदैछ। अनि काम गर्नु पर्ला र? के काम गर्दै थियो? भाडामा दे अनि बडाले। अनि मैले 3 बजेको टाइम त नि म्यानेज गर्नुपर्छ नि त, जहिले हामी एभ्रिडे गर्दैनौँ, वान एक एक दिन बिराएर गर्छौँ। झन् आज कस्तो दुईजना दाईहरू इन्डियाबाट आउनु भएको थियो हाम्रो जुम क्लासमा, तिमीले मिस गर्यो। अघि नै आइसिस अन्त त अन ग्रुप चाहिँ किन लिभ गरेको अञ्जली? दिदी अब आजको भिडियो म भोलि एडिट गरेर म तिमीहरूलाई फेरि लिङ्क पठाइदिन्छु है, अनि युट्युबमा हेर्न सक्छ। ल हामी पर्सि भेट्ने छौँ, पर्सि टाइममै आउनु है 3 बजे। म एकजना दाइसँग कुरा गर्दैछु, जस्तो नेक्स्ट टाइम अलिक स्पेसल हुन सक्छ है। ल आजलाई यति नै, ल सबैजना बाई बाई। अञ्जली आज यति नै, बाबा सोधेछ भने हुन्छ। ग्रुप बाई, ग्रुप लिभ गर्दा हुन्छ।